सनातन हिन्दू धर्ममाथि भइरहेको चौतर्फी आक्रमणप्रति आफू चिन्तित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हिन्दू धर्मका अगुवा र मुलुकका प्रतिष्ठित सन्त महात्मासँगको भेटमा प्रधानमन्त्री दाहालले पछिल्लो समय धर्मान्तरणले व्यापकता पाइरहेको भन्दै चिन्ता व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। सरकारको सिफारिसमा कैदकट्टी सहित आम माफी पाएका रेशम चौधरीको मुद्दाको अन्तिम सुनवाई अर्को साता हुने। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले दिएको आम माफी विरुद्ध कैलाली नरसंहारमा मारिएका तत्कालीन प्रहरी एसएसपी लक्ष्मण नेपानीका आफन्तले दिएको मुद्दाको सुनवाई कार्तिक 23 गते हुन लागेको सर्वोच्चद्वारा जानकारी। चाँडै नै कोशी प्रदेशमा सहमतिको सरकार विस्तार गर्ने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको दावी। आफूलाई सरकार बनाउन सहयोग गरेकाहरूको एजेन्डा अनुसार नै प्रदेश सरकार विस्तार गरिने भनाई। सहमतिको सरकार बनाउन लागि परेको कारण प्रदेश सरकार विस्तारमा ढिलाइ भइरहेको जिकिर। अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी श्यामलाल गेवालीको जन्ममिति विवाद संसदीय समितिमा। प्रहरी मुख्यालय, गृह मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनमा सफाई पाएका गेवालीको उमेर विवादमाथि छानबिन गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी दर्ता। गेवाली विरुद्ध अख्तियारमा उजुरी दिएका शेरबहादुर चन्दले कार्तिक 14 गते राज्य व्यवस्था समितिमा उजुरी दर्ता गरेको समितिद्वारा जानकारी। शुक्रबार बिहान काभ्रेको पाँचखालमा आगलागी हुँदा 9 पसल जलेर नष्ट। शुक्रबार बिहान 6:15 पाँचखाल नगरपालिका 4 समाज कल्याण चोकमा रहेको उद्धव प्रसाद तिमल सिन्हाको घरको सटरमा विद्युत सर्ट भई अचानक आगलागी सुरु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेद्वारा जानकारी। रामेछाप विमानस्थलमा तारा एयरका 2 पाइलट बीच कुटाकुट। शुक्रबार बिहान 8 तारा एयरको ट्विन अटर विमान लुक्लाबाट रामेछाप विमानस्थलमा अवतरण गराएका वरिष्ठ क्याप्टेन सन्तोष शाह र त्यही कम्पनीमा अर्का क्याप्टेन सञ्जीव श्रेष्ठ बीच रामेछाप विमानस्थलको एप्रोनमा कुटाकुट भएको काठमाडौँ स्थित नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशकद्वारा पुष्टि। कुटाकुटको कारण भने खुल्न बाँकी, घटनाको थप अनुसन्धान हुँदै। नेप्सेमा सूचीकृत 19 वाणिज्य बैंकहरूले चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक। असोजसम्मको रिपोर्ट अनुसार बैंकहरूको नाफा समग्रमा 17.59% गिरावट। बैंकहरूले आमदानीको धेरै रकम इम्पियरमेन्ट चार्जमा छुट्याउनु पर्दा मुनाफा प्रभावित। कर्जा असुलीमा समस्या हुँदा सम्भावित कर्जा नोक्सानीको लागि प्रोभिजन बढे लगत्तै ग्लोबल आइएमई बैंकको नाफा प्रभावित। गत आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासमा बैंक अफ काठमाडौँले गाभेर एकीकृत कारोबार सुरु भए पनि दुई बैंकको चालू आर्थिक वर्षको प्रथम त्रैमासमा एकीकृत वित्तीय विवरण हुँदा पनि नाफा भने सामान्य मात्रै वृद्धि। सुचटारदेखि सिंहदरबारसम्मको 66 केवी लाइन मर्मत कार्य गर्नुपर्ने भएकाले शनिबार बिहान 7 बजेदेखि 11 बजेसम्म सिंहदरबार परिसर सहित त्यस वरपरका क्षेत्र शनिबार बिहान 4 विद्युत आपूर्ति बन्द हुने। सिंहदरबार परिसर भित्रका सबै कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, बबरमहल, पुतली सडक, बागबजार, कमलादी, हातीसा, दिल्ली बजार, असन, महाबौद्ध, जमल, घट्टेकुलो, अनामनगर, ज्ञानेश्वर, नक्साल, सेतोपुल, रातोपुल क्षेत्रमा विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। र एक दिवसीय विश्वकप क्रिकेटमा भारतद्वारा श्रीलंका 302 रनको विशाल अन्तरले पराजित। 358 रनको लक्ष्य पछ्याएको श्रीलंका 20 ओभर पनि पूरा नगरी 55 रनमा अल आउट। यो जितसँगै भारत विश्वकपको सेमिफाइनलमा पुग्ने पहिलो टिम बन्दा सबै 7 खेलमा जित हासिल गरेर 14 अङ्क हासिल।